प्रस्तुत छ 2078 साल वैशाख महिनाको 29 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक जय म टिका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुर समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता तथा भगवान श्री नारायणको कृपाले हामी सबैको कल्याण होस् र भगवान पशुपतिनाथको कृपा पनि रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना यही प्रार्थना हामी गर्दछौँ। प्रस्तुति मन परे भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गरेर साथ दिन सक्नुहुन्छ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, राम्रो लाग्यो र जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र च्यानल सब्स्क्राइब गर्नुहोला। सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। विक्रम सम्वत 2078 साल वैशाख महिनाको 29 गते बुधबारको राशिफल रहेको छ यो। तदनुसार ईसावेसन 2021 मई महिनाको 12 तारिक राक्षस नाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चान्द्रमान अनुसार वैशाख शुक्ल पक्ष वसलाथुवा प्रतिपदा तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 1:56 त्यस पछाडि द्वितीया। कृत्तिका नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 1:54 त्यस पछाडि रोहिणी। शोभनयोग आज रात्रिको 11:25 त्यस पछाडि अतिगण्ड योग रहनेछ। केमसूग्नकरण आज मध्याह्नको 12:55 त्यस पछाडि भवकरण। मेष राशिमा चन्द्रमा बिहानको 5:56 त्यस पछाडि वृष राशिमा चन्द्रमा रहने देखिन्छ। श्री सूर्य मेष राशिमा, बृहस्पति कुम्भ राशिमा। आनन्दादि योगमा सिद्धि योग। चन्द्रमाको दिशा पूर्व बिहानको 5:56 त्यस पछाडि दक्षिण। चन्द्रमाको रङ बिहानको 5:56 रातो त्यस पछाडि सेतो। बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पूर्व रहनेछ। आज बिहानको 5:56 भित्र जन्मने बालबालिकाहरूको राशि मेष, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 5:19 सूर्यास्त बेलुकाको 6:43 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। ललितपुरमा मत्स्येन्द्रनाथ रथारोहण हुने दिन रहेको छ। बङ्ग दिय रथय तैगु रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु मध्याह्नको 12:01 देखि अपराह्नको 1:42 काल नैऋत्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 6:59 देखि बिहानको 8:40 कालबेला बिहानको 8:40 देखि बिहानको 10:21 रहनेछ। यो समयमा कुनै पनि कार्यको थालनी राम्रो मानिँदैन। दोशान्तिका लागि थोरै तिल अथवा गुलियो केही चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:19 देखि बिहानको 6:59 शुभ बेला बिहानको 10:21 देखि मध्याह्नको 12:01 रहनेछ। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो हुन्छ भनेर यसरी विश्वास गरिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज मेष राशिमा चन्द्रमा, श्री सूर्य पनि साथमा रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा राहु, बुध र शुक्र। चन्द्रमादेखि तृतीय भावमा मिथुन राशिमा मङ्गल। चन्द्रमादेखि 8औं भावमा वृश्चिक राशिमा केतु। चन्द्रमादेखि 10औं भावमा मकर राशिमा शनि। चन्द्रमादेखि 11औं भावमा कुम्भ राशिमा बृहस्पति रहने देखिन्छ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्छन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। आजको दिन, आजको समय मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनको सुरुवात तपाईँहरूका लागि निकै राम्रो मान्न सकिन्छ। तपाईँहरूले चाहिँ केही न केही मन प्रसन्न बनाउन सक्ने सम्भावना रहनेछ। जस्तो सुख, दुःख, कष्ट, पीडा आदिमा पनि आफूले मन भुलाउन सक्षम बन्नुहुनेछ। अरूलाई पनि केही हौसला प्रदान गर्न सक्ने दिन तपाईँहरूका लागि देखिएको छ। उसो त आजको दिनमा चिसो चिजबिज खानपान नगर्नु राम्रो हुनेछ। खानपानमा चाहिँ विशेष होस पुर्याउनु पर्ने दिन तपाईँहरूका लागि हो। बोलीमा केही उत्ताउलोपन हुने भएकाले संयमता अपनाउनु पर्ने दिन पनि देखिएको छ। हुन त आफू धैर्यवान बने ठिक ठाउँमा तपाईँहरूको बोली बिग्न सक्ने सम्भावना पनि रहनेछ। बिहानको 5:56 आज तपाईँहरूको आफ्नै राशिमा चन्द्रमा रहने, त्यस पछाडि द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। भर्खरै चिन्जान भएका व्यक्तिहरूमाथि धेरै ठुलो भरोसा राखेको त्यति राम्रो हुँदैन, तर तपाईँहरूका नजिकका व्यक्तिहरूले भने तपाईँहरूलाई राम्रो साथ सहयोग दिन सक्ने सम्भावना रहनेछ। यति हो कि तपाईँहरूले जुन कार्यक्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ निरन्तर आफ्नो काममा खट्ने व्यक्तिहरूका लागि सामान्य भए पनि दिन राम्रो हो। हुन त तपाईँहरूमा सामान्य अलिकति चिन्ताहरू पनि बढ्न सक्ने, डर त्रासहरू पनि बढ्न सक्ने सम्भावना भए पनि आफूले अपनाउनु पर्ने सतर्कताका
साथमा सावधानीका साथमा आफूले काममा आफू खट्न सक्नुहुनेछ। विशेषतः छिट्टै प्रतिफल आउने तपाईहरुले कुनै पनि क्षेत्रमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा अग्रज व्यक्तिहरूको सल्लाह बमोजिम अगाडि बढ्नुपर्छ र मात्र लाभ मिल्छ। आजको दिनमा लेनदेनको कारोबारबाट सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। मन भावुक र उताउलो बन्न सक्ने दिन पनि तपाईहरुका लागि देखिएको छ। आज सामाजिक काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि र परिवारका कुनै पनि समस्याहरूलाई हल गर्न चाहने व्यक्तिहरूका लागि सामान्य दिन राम्रो मान्न सकिन्छ। श्रमिक वर्ग आदिले श्रमको मूल्य प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ धन धान्य र सुख समृद्धितर्फ मन आकर्षित गर्न सक्ने सम्भावना देखिएको छ भने आज तपाईहरूले चाहिँ हल्का पहेँलो रङको ज्यादा प्रयोग गर्नु भए राम्रो हुनेछ। स्टुडेन्ट आदिले विद्यार्थी वर्ग आदिले पठन पाठनमा खटिरहनु भएको छ भने खराब दिन त होइन आज, तर तपाईहरुलाई अलिकति बेलुकाको समयमा चाहिँ ज्यादा अल्छीपना रहन सक्छ। आज तपाईहरु खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि भने सामान्य दिन राम्रो मान्न सकिन्छ। नआत्तिनु होला, आज तपाईहरुका शत्रु पक्षहरू बेलुकाको समयमा चाहिँ सामान्य बढ्न पनि सक्छन् तर दिनभरि खासै खराब होइन। आज तपाईहरु चाहिँ कृषक वर्ग आदिका लागि खासै खराब दिन छैन। प्रवास क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य भए पनि मन प्रसन्न बनाउन सक्ने दिन हो। आजको दिनमा शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता मंगल देवता, कार्य सिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जपे तपाईहरुलाई राम्रो हुनेछ आजको दिनमा। र आजको दिनको भाग्यबल तपाईहरुका लागि 55% रहनेछ। चौरस वृष राशि। जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा सामान्य तपाईहरुलाई चिन्ता बढ्न सक्ने सम्भावना देखिएको छ। निराशाजनक समय बिहानको रहे तापनि दिन ढल्किँदै जाँदा तपाईहरुले आफ्नो मन भुलाउन सक्नुहुन्छ। केही उपायको खोजी हुनेछ भन्ने खालको दिन देखिएको छ। र आज बिहानको 5:56 सम्म 12औं भावमा नै चन्द्रमा रहने देखिन्छ। त्यस पछाडि तपाईहरुको आफ्नो राशिमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्यसैले आफ्नो राशिमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईहरुमा सकारात्मक सोच विचारहरू आउन सक्छ। विभिन्न समस्याहरू केही कमी भएको महसुस गर्न सक्ने सम्भावना रहन्छ र आफूले गरेका केही प्रयासहरू पनि सार्थक बन्न सक्ने सम्भावना रहन्छ। शत्रु पक्षले केही समस्याहरू दिइरहेका थिए भने त्यहाँबाट पनि आफूले निर्धक्क तरिकाले चाहिँ सुरक्षित बस्न सकिन्छ। आज तपाईहरु प्रति दोस्रो व्यक्तिहरूले सकारात्मक सोच्न बाध्य हुनेछन्। आफ्नो काम गराइको हिसाबले, आफ्नो चाहिँ उनीहरू प्रतिको गराइको व्यवहारको हिसाबले तपाईहरुले यो महसुस गर्न सक्नुहुनेछ। इष्ट मित्र आदिले पनि तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहनेछ। तर बिहानैको समयमा चाहिँ आफूले कुनै पनि काममा अगाडि बढ्दा जरुर होस पुर्याउनु पर्छ। परोपकारका क्षेत्रमा आकर्षण तपाईहरुको बन्न सक्ने सम्भावना देखिएको छ। तर तपाईहरु आफ्नो निर्णयमा अडिग रहनुपर्ने दिन हो। आज तपाईहरुको अलिकति बिहानको समयमा मन विचलित हुन सक्छ र कसैलाई तपाईहरुले केही बोली वचनहरू दिनुभएको थियो भने त्यसलाई पूरा गर्न अलिकति गाह्रो पर्न सक्छ। तर बेलुकाको समयमा भने तपाईहरुको बोली पनि बिग्न सक्छ ठिक ठाउँमा भन्ने खालको दिन देखिएको छ। आज बन्द व्यापार आदिको क्षेत्र तपाईहरुका लागि सामान्य भए पनि राम्रो मान्न सकिन्छ। आज मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुन सक्ने दिन पनि देखिएको छ। सुख दुःखमा साथ दिने व्यक्तिहरू भेट्नुहुनेछ। गरिब गुरुबा आदिलाई दिएको केही सहयोग महत्त्वपूर्ण बन्न सक्छ। आज सफलता झन्डै उस्तै हुन सक्ने सम्भावना पनि रहनेछ। र सोचे अनुसार विभिन्न ठाउँहरूमा तपाईहरुले कामका लागि अगाडि बढ्न सक्ने सम्भावना पनि रहनेछ र तपाईहरुले अलिकति सतर्क पनि रहनुपर्छ। स्वास्थ्यमा विशेष ध्यान पुर्याउनु पर्ने दिन देखिएको छ। आफूले रहन सहनमा विचार पुर्याउनु होला। आज अरूको अन्डरमा आफू रहनु पर्ला कि भन्ने खालको दिन पनि हो। घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरुका लागि राम्रो हुन्छ। आजको दिनमा यो कलरले तपाईहरुलाई केही न केही एनर्जी दिन सक्छ। तपाईहरु शारीरिक रूपमा केही बलवान हुन सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा तपाईहरु प्रेमी प्रेमिका हुनुहुन्छ भने राम्रो नै दिन मान्न सकिन्छ। तपाईहरुले चाहिँ
आफ्ना प्रेमी प्रेमिकालाई चाहिँ विशेष केही न केही ज्ञानहरू दिन सक्ने सम्भावना, शिक्षा दिन सक्ने सम्भावना पनि रहन्छ। स्टुडेन्ट वर्ग आदिमा पनि यही फल मिल्न सक्ने सम्भावना रहन्छ। तपाईँहरूले पनि केही ज्ञान लिनुपर्ने दिन हो। खेलकुद क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ घिउ कलरको रहनेछ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि। इष्ट देवता शुक्र देवता। कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। जेमिनाई मिथुन राशि। जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा राज्य स्थानमा रहेको चन्द्रमाका कारणले गर्दा प्राज्ञिक क्षेत्रबाट तपाईँहरूलाई लाभ मिल्न सक्ने सम्भावना रहन्छ। बल होइन बुद्धि लगाएर कुनै पनि कामहरू गर्दै हुनुहुन्छ भने तपाईँहरूले विशेष लाभ लिन सक्ने सम्भावना रहनेछ। तर दिन ढल्किँदै जाँदा बिहानको 5:56 देखि उता 12औं भावमा खर्च भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। केही मन चञ्चल हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो स्थिति तपाईँहरूमा आउन सक्छ। सामान्य तपाईँहरूका चाहिँ धनहरूमा खर्च हुन सक्ने सम्भावना पनि देखिएको छ। घरायसी बन्दोबस्त आदिका सरसामानहरू किन्दा पनि महँगोमा पर्न सक्ने सम्भावना देखिएको छ। केही असन्तुष्टिहरू आफूमा रहन सक्छ। सन्तान पक्षबाट सामान्य सहयोग अभिभावक वर्गले चाहिँ दिनको सुरुवातमा प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ। कृषि व्यवसाय आदिका लागि सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। अहिलेको समय र परिवेश अनुसार आफूलाई राम्रो हुन्छ भन्ने हो। पशुपालन आदिको क्षेत्र पनि तपाईँहरूका लागि सामान्य मात्र राम्रो देखिन्छ। तर्क बहस र विवाद आदिमा आफ्नो विजय रहन सक्ने सम्भावना देखिन्छ। विशेषतः धार्मिक गतिविधि आदिमा आफू संलग्न भइराख्नु भएको छ भने दिन राम्रो पनि मान्न सकिन्छ। आजको दिनमा दर्शनतर्फ, अध्यात्मतर्फ तपाईँहरूलाई कसैले लाग्न प्रेरणा दिन सक्ने सम्भावना पनि रहनेछ। तर दिन ढल्किँदै जाँदा तपाईँहरूले प्रवास क्षेत्रमा हुनुहुन्छ भने त सामान्य लाभ लिन सक्ने सम्भावना रहन्छ। तर होइन तपाईँहरू जन्मभूमिमै हुनुहुन्छ भने चाहिँ आज दोस्रो व्यक्तिको छिटो विश्वास गरिहाल्नु राम्रो हुँदैन। आफूलाई कसैले फसाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। यसमा विचार पुर्याउनुहोला। आनन्द प्राप्तिका लागि भोग विलासतर्फ तपाईँहरूको मन अथवा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। छात्र छात्र विद्यार्थी वर्ग आदिले पनि भोग विलासतर्फ अलिकति लाग्न सक्छन् कि भन्ने खालको दिन देखिएको छ। आनन्द प्राप्तिका लागि आफू केही जागरुक हुन सक्ने सम्भावना रहन्छ। केही उपाय गर्न सक्ने सम्भावना रहनेछ। चिन्तनमूलक काममा सक्रियता बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूले चाहिँ घर परिवारका सदस्यहरूको चाहिँ भावना बुझ्नुपर्ने, तर आफ्नो चाहिँ भावना बुझिदिँदैनन् कि बेलुकाको समयमा भन्ने खालको दिन हो। तर दिनभरिको समय भने त्यस्तो साह्रो खराब तपाईँहरूका लागि देखिँदैन। वैराग्य र निराशाका भावनाहरू सञ्चरण हुन सक्ने सम्भावना रहन्छ। बेलुकाको समयमा विद्यार्थी वर्ग आदिले लगनशीलता देखाए अनुसार सामान्य लाभ लिन सक्ने सम्भावना रहनेछ र केही खुसी पनि तपाईँहरूलाई मिल्न सक्ने सम्भावना रहनेछ। हलुका कालो रङको प्रयोग गर्नु तपाईँहरूको जीवनमा आजको दिनमा राम्रो हुन्छ। शरीरमा इनर्जीदेखि लिएर दिमागी शक्ति बढ्न सक्ने सम्भावना पनि रहन्छ। यसरी अगाडि बढ्दा विशेष कर्मचारी वर्ग आदिका लागि आजको दिन सामान्य मात्र राम्रो हो। खेलकुद क्षेत्र सामान्य राम्रो मान्न सकिन्छ। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ कालो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कन्या राशि। इष्ट देवता श्री कृष्ण भगवान। कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। क्यान्सर कर्कट राशि। जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ सहयोग प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। कुनै न कुनै हिसाबले आफूले बोल्दै गर्दा बोलीमा सपोर्टदेखि लिएर आफूले कुनै पनि गरेका काम उदीमा सहयोग मिल्न सक्छ। यसको मतलब आज तपाईँहरू सामाजिक काममा अगाडि बढ्दै हुनुहुन्छ भने विशेष लाभ मिल्ने दिन तपाईँहरूका
तपाईँहरूका लागि देखिएको छ र आज अरूलाई दिएको सानो सहयोगले तपाईँहरूलाई निकै फाइदा पनि पुग्न सक्छ र तपाईँहरूले आफूले काम गर्ने ठाउँमा विशेषतः सम्मानित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईँले आफ्नो ठाउँमा वर्चस्व स्थापना गर्न सक्ने सम्भावना पनि देखिएको छ आफ्नो काममा। अनि विशेषतः साथीभाइ बन्धु बान्धव आदिले तपाईँहरूलाई केही न केही हौसला प्रदान गरिदिन सक्ने सम्भावना पनि देखिएको छ। परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनतीले राम्रो फाइदा उठाउन सक्ने दिन हो आजको दिनमा। आज तपाईँहरूको बिहानको 5:56 दशमौं भावमा चन्द्रमा रहन्छ। त्यस पछाडि 11औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। दशमौं भावमा चन्द्रमा रहन्जेलसम्म पनि तपाईँहरूको मन केही प्रसन्न रहन्छ भने 11औं भावमा चन्द्रमाले प्रवेश गर्दा पनि तपाईँहरूले विद्या बुद्धिको हिसाबले कुनै न कुनै माध्यमद्वारा लाभ लिन सक्नुहुन्छ। यानि कि तपाईँहरूले चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ भने विशेष तपाईँहरूलाई राम्रो हुन्छ र बौद्धिक क्षेत्रहरूमा अगाडि बढ्ने व्यक्तिहरूले विशेष लाभ लिन्छन् भन्ने खालको दिन हो आजको दिनमा। तपाईँहरूले राज्य पक्षमा खटिरहने व्यक्तिहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। सरकारी धन आदिको प्रयोग गर्न चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो हो भने पैतृक धन आदिको प्रयोग गर्ने व्यक्तिहरूका लागि पनि समय राम्रो हो। आजको दिनमा आत्मबल र उत्साहमा केही वृद्धि हुन सक्ने सम्भावना देखिएको छ र आजको दिनमा उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्रबाट चाहिँ सामान्य मात्र लाभ तपाईँहरूलाई मिल्न सक्छ। आजको दिनमा तपाईँहरूका प्रतिस्पर्धीहरू परास्त हुन सक्ने सम्भावना देखिएको छ र आज तपाईँहरूका शत्रुहरू पनि केही कमजोर हुन सक्ने सम्भावना देखिएको छ। लेनदेन आदिका लागि पनि आजको दिन निकै राम्रो मान्न सकिन्छ भने आज तपाईँहरूले चाहिँ प्रभाव क्षेत्रमा हुनुहुन्छ भने आफूले गरेको कामबाट पनि राम्रै लाभ लिन सक्नुहुन्छ भन्ने खालको दिन हो। आज तपाईँहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुपर्छ। यसरी अगाडि बढ्दा तपाईँहरूलाई निकै राम्रो हुन सक्छ र धर्म कर्मप्रति केही तपाईँहरूको आस्था जाग्न सक्ने दिन हो भने तपाईहरूले चाहिँ गृहिणी वर्ग आदिले केही न केही स्याबासी प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। अरूबाट मिठो वचन आफूले सुन्न सक्ने सम्भावनाहरू रहन्छ। हुन त अलिकति बेलुकाको समयमा आफूले पनि रिस रागमा कन्ट्रोल गरेर राम्रो हुन्छ भन्ने खालको दिन हो आजको दिनमा। तपाईहरू चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि दिन राम्रो हो। खेलकुद क्षेत्र पनि ठिकै छ। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव चन्द्रमा। शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि। इष्ट देवता सिद्धि लक्ष्मी। कार्य सिद्धि मन्त्र ओम सिद्धि लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 65% रहनेछ। लियो सिंह राशि। जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिन ढल्किँदै जाँदा कर्मप्रति समर्पित हुँदै जाने दिन तपाईहरुका लागि देखिएको छ र तपाईहरुले चाहिँ सासाना कामधन्दा आदिमा खटिराख्नु भएको छ भने तपाईहरुलाई राम्रो पनि हुँदै जान्छ। घर परिवारका सदस्यहरूसँग केही घुलमेल हुन सकिन्छ। घर परिवारका सदस्यहरूकै साथमा बसेर केही कामहरू गर्दै हुनुहुन्छ भने तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। तर आज बिहानैको समयमा चाहिँ सामान्य मनमा वैराग्यका भावनाहरू उत्पन्न हुन सक्ने सम्भावना पनि रहन्छ। तर दिन ढल्किँदै जाँदा यो सबै क्रमशः सुधार हुँदै जान्छ। आफूले आत्तिनु पर्दैन। बिहानको 5:56 नवम भावमा भाग्य भावमा चन्द्रमा रहे पनि त्यस पछाडि दशमौं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तपाईहरुले विद्या बुद्धिको क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरुमा केही न केही हिम्मत बढ्छ भन्ने खालको दिन पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र भने तपाईहरुका लागि त्यति अनुकूल चाहिँ होइन। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। कृषक वर्ग आदिले पनि तपाईहरुले चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ र कृषिजन्य बन्द व्यापार आदिबाट सामान्य तरल पदार्थ आदिको बन्द व्यापार आदिबाट तपाईहरुलाई राम्रो हुन सक्छ र अनलाइन केही बन्द व्यापार आदि छ भने त्यसबाट पनि सामान्य लाभ मिल्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुले चाहिँ अलिकति केही जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सबैसँग मिलेर काम गर्नुपर्ने दिन हो। घरिघरि रिस रागहरू बढे तापनि डर र त्रासहरू बढे तापनि यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। र आज अग्रज व्यक्तिहरूबाट आफूले आशीर्वाद लिनुपर्ने, अग्रज व्यक्तिहरूलाई चाहिँ आफूले चाहिँ प्रसन्न बनाउनु पर्ने दिन पनि देखिएको छ। विशेषतः सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने हो। स्टुडेन्ट आदिका लागि आजको समय राम्रो
राम्रो हो। तपाईहरुले चाहिँ जस्तै पठन पाठन आदिमा खटिराख्नु भएको छ भने आजको दिनमा तपाईहरुले सेतो रङको नै ज्यादा प्रयोग गर्नुभयो भने राम्रो हुन्छ र तपाईहरुले चाहिँ आज सानो एउटा कुरालाई लिएर ज्यादा चिन्ता लिनु राम्रो हुँदैन। साना साना कुराहरुमा साथीभाइ आदिसँग छलफल गर्न सक्ने सम्भावना पनि देखिएको छ। अनि प्रेमी प्रेमिकाका लागि पनि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरुले पनि केही भलाकुसारीहरू गर्न सक्ने सम्भावना रहनेछ। एक अर्का बीचका समस्याहरूलाई हल गर्न तपाईहरु सक्षम बन्नुहुनेछ। तपाईहरुले चाहिँ आफ्नो मन परेका व्यक्तिहरूलाई मनमुटुमा सजाउन सक्ने सम्भावना देखिएको छ भने छर छिमेक आदिलाई पनि तपाईहरुले चाहिँ केही न केही छर छिमेक आदिमा भएका समस्याहरूलाई हल गरिदिन सक्ने सम्भावना अथवा छर छिमेकी आदिसँग मिलेर केही कामहरू गर्ने योजनाहरू बनाउन सक्ने सम्भावनाहरू रहनेछ। र विशेषतः तपाईहरु चाहिँ जस्तै खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि सामान्य तरिकाले लाभ लिन सक्ने सम्भावनाहरू रहनेछ। आफूले गरेको मेहनत अनुसार तपाईहरुलाई फल मिल्छ भन्ने हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ रहनेछ। शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कर्कट राशि, इष्ट देवता कुल गुरु, कार्य सिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ। वर्गो कन्या राशि। जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन विचार गर्दा मान प्रतिष्ठा र सामाजिक मर्यादामा अलिकति सजग रहनु पर्ने हुन्छ दिनको सुरुवातमा। तर दिन ढल्किँदै जाँदा फेरि समय सुधार हुँदै जान्छ। तपाईहरुका लागि पनि मान सम्मानमा केही वृद्धि हुन सक्ने सम्भावनाहरू पनि रहनेछ। आफ्नो कार्यक्षेत्र अनुसार तपाईहरुलाई यो फल मिल्ने हुन्छ। उसो त आज बिहानको 5:56 देखि उता 9औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। त्योभन्दा अगाडि चाहिँ 8औं भावमा नै चन्द्रमा रहने देखिन्छ। एका बिहानै तपाईहरुले आफूले प्रयोग गर्ने सवारी साधन आदि प्रयोग गर्दै हुनुहुन्छ भने निकै होस पुर्याउनु होला। ज्यादा गाडी हाँक्ने काम आजको दिनमा पटक्कै नगर्नु होला। सुस्त तरिकाले अगाडि बढ्नु भयो भने मात्र तपाईहरुलाई राम्रो हुन्छ। र बिहानैको समयमा तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगमा पनि निकै सतर्कता अपनाउनु पर्ने चाहिँ हुन्छ। आजको दिनमा परोपकारका क्षेत्रमा अगाडि बढ्ने व्यक्तिहरुका लागि समय राम्रो हो। तपाईहरुलाई चाहिँ कर्मको फल राम्रै मिल्न सक्छ। धार्मिक क्षेत्रमा पनि केही लगानी गर्ने सोच तपाईहरुमा आउन सक्छ। दिन ढल्किँदै जाँदा तपाईहरुले चाहिँ अग्रगण्य कोही पनि अग्रज व्यक्तिहरुको साथ लिन सक्ने सम्भावनाहरू रहनेछ। विभिन्न अवसरहरू आफूलाई आउन सक्ने सम्भावना रहनेछ। अहिलेको समय र परिस्थितिलाई विचार नपुर्याए फेरि दुःख पाइएला, त्यसमा पनि विचार पुर्याउनु होला। स्वास्थ्यमा विशेष ख्याल पुर्याउनु पर्ने दिन हो र आजको दिनमा बौद्धिक र प्राज्ञिक क्षमतामा केही ह्रास आउन सक्छ दिनको सुरुवातमा चाहिँ। तर दिन ढल्किँदै जाँदा फेरि प्राज्ञिक क्षमतामा केही वृद्धि हुन सक्ने सम्भावना पनि देखिएको छ। सृजनात्मक काम आदिबाट तपाईहरुलाई केही सन्तुष्टि मिल्छ, खुसी मिल्छ, काममा जागरुक आफू बन्न सकिन्छ भन्ने खालको दिन हो। हुन त आज घर बाहिरका धेरै ठुल्ठुला काम आदिमा आफू निस्कँदै गर्दाखेरि चाहिँ निकै गाह्रो पर्ला। तपाईहरुलाई भरसक ननिस्किएको पनि राम्रो हुन्छ। आफूले अहिलेको समयलाई पनि विचार पुर्याएर काम गर्ने प्रयत्न गर्नु होला। आफ्नो ठाउँको स्थिति परिस्थिति आदिलाई बुझेर तपाईहरुले काम गर्नुपर्ने हुन्छ। आज घरिघरि मानसिक खिन्नता र वैराग्य तपाईहरुमा जाग्न सक्ने सम्भावना रहनेछ। दिनको सुरुवात तपाईहरुका लागि अल्छी लाग्दो भए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन्छ अवश्य पनि भन्ने खालको दिन हो। आजको दिनमा तपाईहरुले हलुका कालो रङको प्रयोग गर्नु होला। यो भए तपाईहरुलाई राम्रो हुनेछ, केही शुभ हुनेछ भन्ने खालको दिन हो। आज गृहिणी वर्ग आदिका लागि दिन सामान्य भए पनि राम्रो हो। तर बोली वचनमा अलिकति आफूले चाहिँ केही न केही सुधार गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। हुन त आफूले अब राम्रै बोले जस्तो लाग्छ तर अरूका लागि नराम्रो होला, त्यसमा विचार पुर्याउनु होला। आज विद्यार्थी वर्ग आदिका लागि समय राम्रो मान्न सकिन्छ। तपाईहरुले चाहिँ आफूले दिमाग लगाउन सक्नुहुनेछ। पठन पाठन आदिको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने भन्ने खालको दिन देखिएको छ। प्रेमी प्रेमिकाका लागि खासै खराब दिन होइन। तपाईहरु चाहिँ जस्तै कृषि क्षेत्र आदिमा काम गर्दै हुनुहुन्छ भने आजको दिनमा केही न केही सामान्य राम्रो नै हुन सक्छ। त्यस्तो साह्रो अशुभ छैन भन्ने हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवता श्री राम भगवान, कार्य सिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। लिब्रा तुला राशि।
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा दिनको सुरुवातमा साथीभाइ आदिले अथवा समाजले तपाईँको भावनालाई बुझ्न सक्ने सम्भावना भए तापनि दिन ढल्किँदै जाँदा साथीभाइ आदि टाढिन सक्ने सम्भावनाहरू रहनेछ। आज बिहानको 5:56 7औं भावमा नै चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट रहने, त्यस पछाडि 8औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। तपाईँहरूले हरेक कार्यहरूमा सजगता अपनाउनु पर्ने अवस्था आउँछ। आज दिन ढल्किँदै जाँदाखेरिको समयमा के गर्ने के नगर्ने भन्ने कुरामा बेचैनीपन तपाईँहरूमा बढ्न सक्ने सम्भावना रहनेछ। तर दिनको सुरुवातमा भने महत्त्वपूर्ण कामहरूलाई चाहिँ आफूले बनाउनका लागि अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहनेछ। घरायसी साना काम धन्दा आदिमा आफू निकै जागरुक बनिनेछ। गृहिणी वर्ग आदिले पनि केही सुख र सन्तोष प्राप्त गर्न सक्ने सम्भावना दिनको सुरुवातमै चाहिँ देखिएको छ। तर बिहानको 5:56 उताको समयमा नै तपाईँहरूले अलिकति बोल्दाखेरि बानीमा केही कन्ट्रोल गर्नुपर्छ। आफूले कोहीसँग व्यवहार गर्दा विशेष होस पुर्याउनुपर्छ। छिटो हतार गरेर कुनै पनि काम गर्नु हुँदैन, सुस्त तरिकाले अगाडि बढ्नुपर्छ भन्ने खालको दिन हो। आज तपाईँहरूमा केही न केही दिन ढल्किँदै जाँदा आत्मबलमा कमी पनि आउन सक्ला, तर दिनको सुरुवातमा भने आत्मबल र हिम्मत पनि केही बढ्न सक्छ भन्ने हो। आजको दिनमा तपाईँहरूले घर परिवारका सदस्यहरूलाई अलिकति ज्यादा सम्झाउनु बुझाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ बेलुकाको समयमा। हो यही कारणले गर्दाखेरि चाहिँ आफूले अब अर्तिदिँदा अरूलाई तितो लाग्न सक्छ अनि केही झगडा पो पर्छ कि भन्ने स्थितिहरू पनि रहन्छ। पति पत्नी बिचमा पनि तपाईँहरूले विशेष ख्याल पुर्याउनु पर्ने दिन देखिएको छ। बन्द व्यापार आदिको क्षेत्र तपाईँहरूका लागि त्यति राम्रो देखिँदैन आजको दिनमा, तर पनि आफूले गर्ने मेहनत गरिरहँदा सामान्य त होला भन्ने स्थिति पनि हो। तर तपाईँहरूको खर्चमा पनि कतै वृद्धि नहोला भन्न सकिँदैन। आर्थिक अभावले मन पिरोल्न सक्ने सम्भावना पनि रहनेछ। आजको दिनमा साथीभाइ आदिले सामान्य साथ र सहयोग तपाईँहरूलाई दिए तापनि पूर्ण आफूलाई चाहिँ सन्तोष नमिल्न सक्ने सम्भावना पनि रहनेछ। आज धैर्यताका साथमा काम गर्ने दिन तपाईँहरूका लागि देखिएको छ र तपाईँहरूले चाहिँ आजको दिनमा गुलाबी रङको ज्यादा प्रयोग गर्नु राम्रो हुनेछ। स्टुडेन्ट आदिका लागि समय सामान्य भए पनि राम्रो हो, तर बेलुकाको समयमा बाह्य विषयवस्तुमा अथवा नचाहिने विषयवस्तुमा तपाईँहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। प्रेमी प्रेमिकाले पनि आजको दिनमा बाढीमा निकै कन्ट्रोल गर्नुपर्छ। आफूले तपाईँहरूले चाहिँ प्रेमी प्रेमिकामा चाहिँ सम्बन्धहरू चाहिँ राम्रै रहोस् भन्नका लागि तपाईँहरूले यसमा विचार पुर्याउनुहोस् भन्ने हो। र विशेषतः आजको दिनमा तपाईँहरू प्रवास क्षेत्रमा रहने व्यक्तिहरूका लागि मात्र सामान्य दिन राम्रो मान्न सकिन्छ र तपाईँहरू कृषक वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि मात्र केही न केही समय राम्रो मान्न सकिन्छ भन्ने हो। यानि कि प्रवास क्षेत्रमा रहने व्यक्तिहरूलाई र तपाईँहरू चाहिँ कृषक वर्ग हुनुहुन्छ भने सामान्य राम्रो हुन्छ भन्ने हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्ट देवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। स्कर्पियो वृश्चिक राशि। जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज पारिवारिक खुसीका लागि आफूले अलिकति चुप लाग्नुपर्ने अवस्था आउन सक्छ र पारिवारिक खुसीका लागि केही खर्च पनि बन्न सक्ने सम्भावना देखिन्छ र खुसी पनि सामान्य मात्र मिल्छ कि भन्ने खालको दिन हो। आज विलासिताका भावनाहरू तपाईँहरूमा जागृत हुन सक्ने सम्भावना पनि देखिएको छ। आज पति पत्नी बीच र प्रेमी प्रेमिकाका बीचमा सुमधुर सम्बन्ध कायम रहन अलिक गाह्रो पर्छ कि दिनको सुरुवातमा चाहिँ भन्ने हो, तर दिन ढल्किँदै जाँदा भने समय सुधार हुनेछ। किनकि आज बिहानको 5:56 चन्द्रमा 6औं भावमा नै रहने देखिन्छ। त्यस पछाडि 7औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। केही रेस रागमा कन्ट्रोल गर्नुपर्ने दिन देखिएको छ। दिनको सुरुवातमा कुनै खुसीको खबर प्राप्त नहोला भन्न पनि सकिँदैन, तर आज अलिकति सामाजिक सञ्जालतिर ज्यादा ध्यान केन्द्रित हुँदा तपाईँहरूको चाहिँ एकहोरोपना त्यहाँ रहन्छ कि भन्ने खालको दिन पनि देखिएको छ। अलिकति बेलुकाको समयमा चाहिँ थोरै चिन्ता पनि बढ्न चाहिँ सक्छ। आजको दिनमा दिनको सुरुवातमा आफूले चाहिँ रिस र रागलाई केही कन्ट्रोल गर्दा मात्र राम्रो हुन्छ भन्ने पनि हो। माओली अथवा आमाका कुनै पनि काममा आफूले खट्नुपर्ने अथवा उहाँहरूबाट आशीर्वाद लिए तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू त रहन्छ नै भने आज
आज त्यसो भएमा मनमा उल्लास, हर्ष र आनन्दको वातावरण पनि प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूले चाहिँ कुनै पनि समस्याहरूलाई हल गर्नका लागि चाहिँ नजिकका मित्रहरूको साथ लिने अथवा कोही छरछिमेकी आदिको साथ लिने काम गर्नुहोला। यो भए राम्रो हुन्छ। सबै खालका झै झमेला र अनिष्टहरू चाहिँ दिन ढल्किँदै जाँदा मत्थर हुन थाल्नेछन्। आज तपाईहरूले अलिकति यात्राहरूबाट चाहिँ बच्नुपर्ने दिन पनि देखिएको छ। ज्यादा हिँड्ने, ज्यादा डुल्ने काम नगर्नुहोला। आफूले चाहिँ अलिकति आनन्द प्राप्तिका लागि केही न केही कुरामा आकर्षित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज तपाईँहरू चाहिँ छात्र आदि हुनुहुन्छ भने विशेष पठन पाठनमा नै ध्यान केन्द्रित गरे तपाईहरूलाई राम्रो हुनेछ। ज्यादा आत्तिनु हुँदैन। आजको दिनमा सामान्य डर र त्रास आफूमा रहे तापनि यसलाई भुलाउने प्रयत्न गर्नुहोला। धार्मिक प्रवचन आदिद्वारा आफूले मन शान्त बनाउने प्रयत्न गर्नुहोला। तपाईहरूलाई राम्रो हुँदै जान्छ। आजको दिनमा तपाईहरूले चाहिँ अलिकति ज्यादा धार्मिक बन्नुपर्ने दिन पनि देखिएको छ। विशेषतः तपाईहरूले चाहिँ आज प्रेमी प्रेमिका हुनुहुन्छ भने अलिकति एक अर्कालाई बुझ्ने प्रयत्न गरे पनि राम्रो हुनेछ। विशेष तपाईहरूले आजको दिनमा अलिकति राजनीतिक क्षेत्र आदिमा हुनुहुन्छ भने त्यहाँ चाहिँ सुधार गर्ने प्रयत्न गर्नुहोला। त्यस क्षेत्रलाई तपाईहरूले विचार पुर्याउनुहोला। कसैसँग बोल्दाखेरि आफ्ना नजिक भएका व्यक्तिहरू चाहिँ राजनीतिक क्षेत्रमा चाहिँ टाढिन सक्छन्। यसमा विचार पुर्याउनुपर्छ। अन्य क्षेत्र तपाईँहरूका लागि खासै खराब युक्त होइन। शुभ अङ्क 6 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ हलुका सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता भगवान शङ्कर। कार्यसिद्धि मन्त्र ओम महादेवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ। सेजिटेरियस धनु राशि। जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन, आजको समय कस्तो रहला त भन्दा आज दिनको प्रारम्भमा आफूले केही चिन्तन मनन गर्नुहुन्छ भने तपाईँहरूका लागि यो चिन्तन मनन निकै महत्त्वपूर्ण बन्न सक्छ र तपाईँहरूले कुनै पनि समस्याहरूलाई हल गर्नका लागि केही उपायहरू निकाल्न सक्ने सम्भावना पनि देखिएको छ र आजको दिन निकै महत्त्वपूर्ण पनि तपाईँहरूका लागि रहनेछ। ज्ञान गुण प्राप्तिका लागि, कोही व्यक्तिहरूबाट नयाँ सिप सिक्नका लागि अथवा आज लेनदेनका लागि पनि त्यस्तो साह्रो खराब दिन चाहिँ होइन। आज बिहानको 5:56 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 5औं भावमा रहने, त्यस पछाडि 6औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अध्यात्म र दर्शन प्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरू त्यसप्रति चाहिँ केही आकर्षित बन्न सक्ने सम्भावना पनि देखिन्छ। पठन पाठन आदिका क्षेत्रमा पनि तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना रहनेछ। प्राज्ञिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्ने सम्भावना पनि रहनेछ। परिणाममुखी काम गर्न सक्ने दिन तपाईहरूका लागि देखिएको छ। भाइ बहिनी आदिका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू जागरुक हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सन्तति पक्षबाट पनि अभिभावक वर्गले केही न केही खुसी महसुस गर्न सक्ने सम्भावना रहन्छ। तर आज अलिकति स्वास्थ्य चिन्ताले पनि आफूलाई सताउन सक्छ। घर परिवारका सदस्यहरूको पनि स्वास्थ्यमा विशेष आफूले ख्याल पुर्याउनु होला। आजको दिनमा कुनै न कुनै समस्याहरूलाई हल गर्नका लागि धन, रुपैयाँ, पैसा आदि पनि खर्च हुन सक्ने सम्भावना रहनेछ। मनमा ज्यादा घमण्ड र क्रोधको मात्रा बढ्न सक्ने सम्भावना रहन्छ। दिन ढल्किँदै जाँदा यसलाई कन्ट्रोल गर्नु भए मात्र तपाईहरूलाई राम्रो हुनेछ। संयमी बन्नुपर्छ, अनुशासित बन्नुपर्छ र आफू अगाडि बढ्नुपर्छ अनि राम्रो हुन्छ भन्ने हो। आज व्यर्थका तर्क, बहस र विवाद आदिमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन र यसले चाहिँ अलिकति तपाईहरूलाई खराब गराउँछ कि भन्ने स्थितिहरू पनि रहन्छ। यस्ता समस्याहरूलाई हल गर्नु छ भने दोस्रो व्यक्तिको साथ तपाईँहरूले पनि लिनुहोला। आजको दिनमा विशेषतः बेलुकाको समयमा चाहिँ आमाको सल्लाह अनुसार केही कामहरू गर्नुहुन्छ भने राम्रो हुन सक्छ र हलुका रातो रङको प्रयोग गर्नु तपाईँहरूका लागि विशेष राम्रो हुन्छ। आजको दिनमा ज्यादा तपाईँहरूले डराउनु चाहिँ हुँदैन। आज गृहिणी वर्ग आदिले पनि सासाना कामधन्दा आदिमा व्यस्त रहनुपर्ने दिन चाहिँ देखिएको छ र आजको दिनमा अलिकति ज्यादा तपाईँहरूको दिमाग भ्रमित हुन्छ कि बेलुकाको समयमा भन्ने खालको दिन पनि हो। पति पत्नी बीचका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नुपर्छ। आज सामान्य ठाकाठुक परिहाले तापनि आफूले ज्यादा नबोल्नुहोला, शान्त हिसाबले अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आजको दिनमा तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य लाभ लिन सक्षम बन्न सक्ने दिन पनि देखिएको छ। देखिनलाई र सामाजिक क्षेत्रबाट
राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ हलुका रातो रङ रहनेछ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्य सिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। Capricorn, मकर राशि। जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज छोराछोरी अथवा भाइ बहिनी आदिका भावनालाई बुझेको राम्रो हुनेछ। तपाईहरूले विशेषतः उनीहरूका कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफूले महत्त्वपूर्ण समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। उसो त आज बिहानको 5:56 त चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै रहने देखिन्छ। त्यस पछाडि चाहिँ 5औं भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। अलिकति बिहानैको समयमा आफूले गरेका कामहरूबाट चाहिँ लाभ लिन थोरै गाह्रो पर्छ कि भन्ने खालको दिन पनि हो। तर पनि आज तपाईँहरूले दिन ढल्किँदै जाँदाखेरिको समयमा केही आफूलाई राम्रो भएको महसुस गर्न सक्नुहुनेछ। आज तपाईँहरूले पूर्ण दुःख नै पाउनुपर्छ भन्ने खालको स्थिति त देखिँदैन, तर बिहानैको समयमा हेलचक्रै चाहिँ गर्नु हुँदैन, नत्र केही झमेलाको परिस्थिति पनि बन्न सक्छ कि भन्ने स्थिति पनि रहन्छ। बिहानैको समय बिग्रियो भने चाहिँ आज मनमा उमङ्ग र सन्तुष्टिको उदय हुन सक्छ बेलुका पखमा। अनि परदेशमा बसोबास गर्नेहरूले पनि खानपिन र मनोरञ्जनका क्षेत्रमा केही खर्च गर्न सक्ने सम्भावना रहनेछ। अन्य क्षेत्र त तपाईँहरूको लागि राम्रो नै हो। तपाईँहरूले दैनिक गरेका कामहरूबाट भने लाभ लिन सक्नुहुनेछ। एक्लोपना र निराशाले तपाईँहरूलाई केही सताउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईँहरूको मन चाहिँ एक तमासको बन्न सक्ने सम्भावना पनि रहनेछ। बौद्धिक क्षमतामा केही कमी भए पनि आत्तिनु पर्दैन। तपाईँहरूले बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ। चिन्तन मननको क्षेत्र तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही कुराहरूमा तपाईँहरूले चिन्तन मनन गरेर अगाडि बढ्नुहुन्छ भने बिस्तार बिस्तार तपाईँहरूलाई राम्रो हुन्छ भन्ने हो। र बौद्धिक क्षमता बढाउनु राम्रो हुन्छ। आजको दिनमा ज्यादा आत्तिनु राम्रो हुँदैन। एउटै मात्रै कुरालाई लिएर ज्यादा चिन्ता लिनु पनि राम्रो हुँदैन। साहित्यिक क्षेत्रमा हुनुहुन्छ, सृजनात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूलाई चाहिँ केही धन कमाउने मौका मिल्न सक्ने सम्भावना पनि रहन सक्छ। आजको दिनमा तपाईँहरूले दाम्पत्य सम्बन्धलाई सामान्य रहेको महसुस गर्न सक्ने सम्भावना हो भने रातो रङको प्रयोग गर्नु भए तपाईँहरूलाई अझ केही राम्रो हुन सक्ने सम्भावना पनि रहनेछ। गृहिणी वर्ग आदिले आज सम्हालिएर गृह कार्य गर्नुपर्ने दिन देखिएको छ। सामान्य चोटपटक आदिबाट आज पनि तपाईँहरूले बच्नुपर्ने दिन चाहिँ देखिन्छ। आजको दिनमा विद्यार्थी वर्ग आदिका लागि भने समय खासै खराब होइन। तपाईँहरूले दिएको समय निकै महत्त्वपूर्ण बन्छ विद्या बुद्धिको क्षेत्रमा, अथवा तपाईँहरू स्टुडेन्ट वर्ग हुनुहुन्छ भने तपाईँहरूले पठन पाठन आदिको क्षेत्रमा। र विशेषतः तपाईँहरूले चाहिँ आज अलिकति कर्मचारी वर्ग हुनुहुन्छ भने ज्यादा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यदि काममा सक्रिय हुनुहुन्छ भने, होइन कामबाट निष्क्रिय हुनुहुन्छ भने पनि घरायसी काममा ज्यादा खट्नुपर्ने अवस्थाहरू आउन सक्छ। तर पनि शरीर फुर्तिलो नै रहला, आत्तिनु पर्दैन। आज तपाईँहरू चाहिँ खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले पनि सामान्य लाभ लिन सक्ने दिन हो। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि आज अलिकति दोस्रो व्यक्तिको साथ लिएर अगाडि बढ्नुपर्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता माता भवानी, कार्य सिद्धि मन्त्र ओम नमः चण्डिकायै। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईँहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। एक्वारियस, कुम्भ राशि। जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा राम्रो नराम्रो दुवै खालका चाहिँ आफूले चाहिँ केही शुभ अथवा अशुभ समाचारहरू चाहिँ श्रवण गर्न सक्ने सम्भावनाहरू रहनेछ। आज सानातिना फुटकर तपाईँहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने थोरै सचेत पनि रहनुपर्छ। सामान्य झमेलायुक्त यात्रा भए तापनि अन्तिममा सफल चाहिँ बन्नुहुन्छ भन्ने खालको दिन हो। आज दिनको सुरुवात तपाईँहरूका लागि सामान्य राम्रो हो। परोपकारका क्षेत्रमा खट्टा तपाईहरुलाई आनन्दको अनुभूति हुन सक्ने सम्भावना रहनेछ। तर दिन ढल्किँदै जाँदा केही अल्छीपना तपाईहरुमा बन्न सक्ने सम्भावना रहनेछ। एउटै काममा खटिरहँदा तपाईहरुलाई अलिकति बोरिङ फिल हुन सक्छ। आज बिहानको 5:56 सम्म तृतीय भावमा नै चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट रहने देखिन्छ। त्यसपछि चाहिँ चतुर्थ भावमा चन्द्रमाले प्रवेश गर्ने देखिन्छ। आज तपाईहरुले चाहिँ दिउँसोबाट पारिवारिक र घरायसी प्रयोजनमा समय दिनुपर्ने अवस्था आउन सक्छ र आज
सामान्य खर्च बढ्न सक्ने सम्भावना पनि रहन्छ दिन ढल्किँदै जाँदा। तर पनि घरायसी सुख सुविधा आदिको चाहिँ तपाईहरूले जो हो कुनै पनि सामग्रीहरूको जोहो गर्न सक्ने सम्भावना रहन्छ र तपाईहरूले चाहिँ सामान्य दैनिक खानपान आदिका चाहिँ सरसामग्री आदिलाई जोहो गर्न सक्ने सम्भावना पनि देखिएको छ। बन्द व्यापार आदिको क्षेत्रमा केही प्रभाव पर्न सक्छ। तपाईहरू दैनिक खर्दै हुनुहुन्छ भने अथवा तपाईहरूले चाहिँ विशेषतः तरल पदार्थ आदिको बन्द व्यापार गर्दै हुनुहुन्छ भने सामान्य चाहिँ अन्तिममा गएर चाहिँ राम्रो होला। आजको दिनमा प्रेम सम्बन्धलाई सुधार गर्नुपर्ने दिन चाहिँ देखिएको छ र तपाईहरूले आज कम्ती बोल्नुपर्छ, धेरै छिटो नबोल्नु होला। आज तपाईहरूको चाहिँ बोलीको गलत अर्थ अरूले लगाउन सक्ने सम्भावनाहरू पनि रहनेछ। आजको दिनमा अलिकति चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि चाहिँ बेलुकाको समयमा केही घरायसी समस्याहरू चाहिँ देखा पर्छ कि भन्ने खालको दिन पनि देखिन्छ र बेलुकाको समयमा प्रेमी प्रेमिकाका बीचमा पनि केही मनोमालिन्य नहुन सक्छ भन्न पनि सकिँदैन, यानि कि मनोमालिन्य बढ्न सक्छ, थोरै विचारहरू नमिल्न सक्छ, यसमा पनि विचार पुर्याउनु होला। आज मातापिता र परिवारका ज्येष्ठ सदस्यहरूको स्वास्थ्य चिन्ताले सामान्य सताउन सक्ने सम्भावना पनि रहनेछ। आफ्नै पनि केही छाती अथवा पेटमा केही समस्याहरू आउन सक्ला। तपाईहरूले केही विचार चाहिँ पुर्याउनु पर्छ। खानपानमा रहनसहनमा विशेष ख्याल पुर्याउनु होला। आजको दिनमा गाढा नीलो रङको ज्यादा प्रयोग गर्नु तपाईहरूलाई राम्रो हुन्छ, स्वास्थ्यगत हिसाबले पनि र अन्य विभिन्न हिसाबले पनि। र आज गृहिणी वर्ग आदिका लागि सामान्य मात्र दिन राम्रो हो। कता तपाईहरूले बोलेकै कुराहरू छिटै लागू भइहाल्छ भन्न पनि गाह्रो छ। अरूले समर्थन जनाउन निकै ढिलो पर्न सक्छ। आफूले बोलेका कुराहरूमा अथवा आफूले केही काम गर्छु भनेर योजना बनाउनु भएको छ र त्यो योजना सुनाउनुहुन्छ भने पनि त्यसलाई अगाडि बढाउन पनि अलिकति समस्या चाहिँ पर्न सक्छ भन्ने हो। आजको दिनमा तपाईहरू राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले सतर्क रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ गाढा नीलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्ट देवता महावीर हनुमान, कार्य सिद्धि मन्त्र ओम महावीर हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 55% रहनेछ। पाइसेस मीन राशि। जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन आजको समय कस्तो रहला त भन्दा आज गरिएको कुनै पनि कामबाट तपाईहरूलाई सन्तुष्टि मिल्न सक्ने सम्भावना देखिएको छ। परोपकारका मार्गमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि रहनेछ। धार्मिक क्षेत्रहरूमा खट्ने तपाईहरूमा सोच आउन सक्छ। आज सामाजिक काममा अगाडि बढिरहँदा दिन बितेको पत्तो नपाइएला। आज बिहानको 5:56 सम्म द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा नै चन्द्रमा रहन्छ। त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमा रहन्छ। बन्द व्यापार र कृषि क्षेत्रमा मध्यम फलदायी दिन तपाईहरूका लागि मान्न सकिन्छ। विशेष तपाईहरूले कुनै न कुनै काममा व्यस्त रहिरहनु पर्ने दिन पनि देखिएको छ। धनागमका दृष्टिले आजको दिन सामान्यतया ठिकैको मान्न सकिन्छ। कता हो कता आफूलाई धेरै लाभ भइहाल्छ भन्न पनि गाह्रो छ। तर पनि आफूले गर्ने मेहनत गरेर अगाडि बढ्नु होला, आफूले गर्ने प्रयास गरेर अगाडि बढ्नु होला, तपाईहरूलाई सामान्य राम्रो हुन सक्छ। आज दिन ढल्किँदै जाँदा समय सुधार पनि हुँदै जान्छ तपाईहरूका लागि पनि। आज बिहानको 5:56 सम्म त आज द्वितीय भावमा धनबाडी कुटुम्बकै घरमा चन्द्रमा रहन्छ। त्यस पछाडि तृतीय भावमा पराक्रम भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि विभिन्न व्यावहारिक कठिनाइहरूलाई चाहिँ तपाईहरूले हल गर्दै अगाडि बढ्न सक्नुहुन्छ र समस्याहरूको पनि तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने हो। समस्याहरूलाई पनि आज आहार विहार र खानपानको समय केही बदलिन सक्ने सम्भावना रहन्छ। आफूले सोचेकै समयमा चाहिँ हुन गाह्रो छ। आज महान प्रतिष्ठा र सामाजिक मर्यादामा पनि केही सचेत रहेको तपाईहरूका लागि राम्रो हुन्छ। बोल्दा अलिकति तपाईहरूले विचार पुर्याउनुपर्छ। दिनको सुरुवातमा चाहिँ दिन ढल्किँदै जाँदा त बोलीको प्रभाव पर्न सक्ला, तर दिनको सुरुवातमा चाहिँ प्रभाव पर्दैन कि भन्ने हो। आज तपाईको भावनाको कदर हुन सक्ने सम्भावना त देखिन्छ बेलुकाको समयतिर। आज मनमा वैराग्यको भावना पलाउन सक्छ। दिनको सुरुवातमा आध्यात्मिक र दार्शनिक भावनाको विकास तपाईहरूमा हुन सक्ने सम्भावना पनि देखिएको छ। आजको दिनमा घिउ कलरको ज्यादा प्रयोग गर्नु तपाईहरूका लागि राम्रो हुन्छ र आज तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने समय खासै खराब त भन्न मिल्दैन। र दिनको सुरुवातमा तपाईहरूले पनि आज केही न केही आफ्नो बानी र व्यवहारलाई सुधार गर्नुपर्छ। केही सामान्य रिस रागमा वृद्धि हुन सक्छ भन्ने खालको दिन हो। यसलाई तपाईहरूले कन्ट्रोल गर्नुभयो, बुझ्नु
भयो भने राम्रो हुनेछ। आजको दिनमा गृहिणी वर्ग आदिले घरायसी काममा व्यस्त रहनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरूले अरूलाई ज्यादा सम्झाउनु पर्ने अवस्था पनि आउन सक्छ। खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्यतया ठिकैको दिन मान्न सकिन्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले राम्रै लाभ लिन सक्छन् बेलुकाको समयमा भन्ने हो र बेलुकाको समयमा तपाईहरूका केही शत्रुहरू पनि कमजोर हुन सक्ने सम्भावना रहन्छ। स्टुडेन्ट आदिका लागि पनि समय खासै खराब छैन। प्रवास क्षेत्रमा बसिरहने व्यक्तिहरूले घर परिवारका सदस्यहरूको ज्यादा चिन्ता लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु राशि, इष्ट देवता लक्ष्मीनारायण भगवान, कार्य सिद्धि मन्त्र ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जान्छ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्य बल 60% रहनेछ। हवस् त दर्शक वृन्दहरू, हजुरहरु समक्ष आजको राशिफल लिएर आए, कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। म टिका पौडेल बिदा चाहन्छु। जय श्री राम।